यहाँहरु सबैलाई हार्दिक नमस्कार छ अनि स्वागत पनि छ मेरो युट्युब च्यानलमा। यहाँहरु समक्ष मैले लोकसेवा आयोग र शिक्षक सेवा आयोगको तयारीका सामग्रीहरु नियमित पस्किँदै आइरहेको छु। त्यसै अन्तर्गत आज नेपालको इतिहासको चौथो भाग लिएर आएको छु। यो चौथो भागमा यहाँहरु समक्ष मैले राणाकालीन नेपालको इतिहासको बारेमा केही वस्तुगत प्रश्नहरूको बारेमा संक्षेपमा चर्चा गर्नेछु। त्यसै गरी शाहकालीन नेपालको इतिहासको विषयमा राणाकाल र तत्पश्चातको नेपालको इतिहाससँग सम्बन्धित रहेर मैले केही वस्तुगत प्रश्नहरू र केही छोटो रूपमा विषयगत कुराहरूलाई पनि यहाँहरू समक्ष पस्कनेछु। राणाकालको उदय अनि त्यस कालमा घटेका पर्वहरू। पहिलो, सबैभन्दा राणाकालको उदय हुने घटना भनेको कोत पर्व हो। कोत पर्व कहिले भएको थियो यो तपाईँहरूलाई सोध्न सक्छ। विक्रम सम्वत 1903 असोज 2 गते यस पर्वमा कतिजनाको हत्या भएको थियो? कोत पर्वमा 40 जनाको हत्या भएको थियो। यस पर्वमा चौतारिया, बस्नेत, पाँडे, थापा, विष्ट आदि एक च्यान भएका थिए भने जङ्गबहादुर र उनका भाइ बचेर शक्तिशाली भएका थिए। भण्डारखाल पर्व। भण्डारखाल पर्व कहिले भएको थियो? मिति हो 1903 कार्तिक 12 गते। उद्देश्य, भोजमा जङ्गबहादुरलाई निम्ति हत्या गर्ने योजना थियो। जम्मा कतिजना मारिए? यस पर्वमा 23 जनाको हत्या भएको थियो। जङ्गबहादुरले घटनाको सूचना पण्डित विजयराजबाट थाहा पाएपछि भोजमा 4 पल्टन लगेर उनका विरोधी सबैलाई हत्या गरेका थिए। यस पर्वमा बस्नेतहरू धेरै मारिएकाले बस्नेत पर्व पनि भनिन्छ। कोत पर्व, भण्डारखाल पर्व, यो जङ्गबहादुरको उदय हुनुको मुख्य कारण कोत पर्व थियो। 1903 असोज 2 गते घटेको थियो भने भण्डारखाल पर्व जङ्गबहादुरकै पाला 1903 कार्तिक 12 घटेको थियो। त्यस्तै अर्को पर्व हो अलौ पर्व। अलौ पर्व कहिले घटेको थियो? विक्रम सम्वत 1904 श्रावणमा। उद्देश्य, राजा राजेन्द्रलाई जङ्गबहादुरदेखि डराई उनको हत्या गर्न पर्साको अलौ भन्ने ठाउँमा 1200 सैनिक खडा गरेका थिए। जङ्गबहादुरले सनक सिंह र बमबहादुरको नेतृत्वमा गएको फौजले राजेन्द्रको सिपाहीहरूलाई पराजित गरेपछि राजा राजेन्द्रलाई राजबन्दीको रूपमा भक्तपुरमा राखियो। 34 वर्ष जेल जीवन पश्चात विक्रम सम्वत 1938 उनको निधन भयो। त्यस्तै अर्को पर्व हो 1907 सालको पर्व। उद्देश्य, जङ्गबहादुरलाई पच्युत गर्ने उद्देश्यले 1907 सालको पर्व घटेको थियो। पोल खोल्ने व्यक्ति थिए बमबहादुर। कूटनीतिक चालचाली, योजनाकार उपेन्द्र विक्रम लगायत 3 जनालाई भारतको इलाहाबादमा कैद गर्ने व्यवस्था मिलाइयो। त्यस्तै अर्को पर्व हो 38 सालको पर्व। यो पर्व घटेको थियो 1938 सालमा। योजनाकार थिए नरेन्द्र विक्रम शाह। उद्देश्य, रणदीप सिंह लगायत धीर शमशेरको सन्तति निर्मूल गर्ने। यसमा 41 जनाको हत्या भएको थियो। पक्राउ परेपछि संलग्न व्यक्तिहरूलाई भारतको इलाहाबादको चुनार जेलमा थुनामा राखियो, जहाँ जङ्गबहादुरका छोरा जगत जङ्ग पनि परेका थिए। त्यस्तै अर्को पर्व हो लाइब्रेरी पर्व 1986मा। त्यस्तै मकै पर्व के कारणले भयो? विक्रम सम्वत 1977मा मकैको बाली लगाउने तरिका र उपायहरूसँगै राणा शासनको विरोध, विदेशीलाई स्वागत र स्वदेशीलाई घृणा गर्ने चरित्र उद्गार गरेकाले लेखक कृष्णलाल अधिकारीलाई 6 वर्ष जेल सजाय सुनायो। 1000 प्रति छापेकोले किताब 999 प्रति राणालाई बुझाएपछि 1 प्रति बुझाउन नसक्दा उनलाई थप 3 वर्ष जेल जीवन सुनाइयो। पछि अधिकारीको विक्रम सम्वत 1980मा कैदी अवस्थामा नै निधन भयो। राणा कालको छोटो मैले यो कविताको रूपमा त्यो पुरै अवधिलाई समेट्ने गरेर यहाँ प्रस्तुत गर्न चाहन्छु। 33, 42, 58 देव पनि 86, 89, 95, 97 अनि जङ्गरण वीर देव चन्द्र भीम जुद्धले पद्म मोहन राणाले नेपालमा शासन गरे। यसमा तपाईँहरूलाई राणाकाल सम्झिन साह्रै सजिलो छ है। 3 देखि 33 जङ्गबहादुर, 33 देखि 42 रणदीप, त्यस्तै 42 देखि 57 वीर शमशेर, त्यस्तै
सन्ताउन्न अन्ठाउन्न देव शमशेर, अन्ठाउन्नदेखि छयासीसम्म चन्द्र शमशेर, छयासीदेखि उनानब्बेसम्म भीम शमशेर, उनानब्बेदेखि दुईसम्म जुद्ध शमशेर, दुईदेखि पाँचसम्म मोहन शमशेर, पद्म शमशेर, पाँचदेखि सातसम्म मोहन शमशेर। एकदम सजिलो छ यो मिति, मिति र शासकहरू, राणा शासकहरू यो सम्झनको लागि। 3, 33, 42, 58 देव पनि 86, 89, 2, 5, 7 अनि जङ्गरण वीरदेव चन्द्रभीम जुद्धले पद्ममोहन राणाले नेपालमा शासन गरे। यति घोक्नुभयो भने यहाँहरूले राणाकालको कसले कति समयसम्म शासन गर्यो भन्ने कुरा प्रष्ट बुझ्न सक्नुहुन्छ। अब केही वस्तुगत विषयको बारेमा मैले चर्चा गर्नेछु। वस्तुगत प्रश्नहरू छन्। महिला मिनिस्टर भनेर कसलाई चिनिन्छ? बमबहादुर राणा। यसको सही जवाफ हो बमबहादुर राणा। त्यस्तै राणाकालमा सरकारले जनतालाई दिने सूचनालाई के भनिन्थ्यो? यसको सही जवाफ हो इस्तिहार। त्यस्तै प्रश्न 3, राणाहरूमा नाति जर्नेल भनेर कसलाई चिनिन्छ? यसको सही जवाफ हो पशुपति शमशेर। त्यस्तै 4, वीर अस्पताल कसले निर्माण गराए? यसको सही जवाफ हो वीर शमशेर 1947 सालमा। त्यस्तै नेपालमा पहिलो महिला शिक्षाको सुरुवात गर्ने को हुन्? यसको पनि सही जवाफ वीर शमशेरै हो। प्रधानमन्त्री बन्ने धीर शमशेरका 5 भाइ छोराहरू को हुन्? यसको सही जवाफ हो वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर र जुद्ध शमशेर। वीर, देव, चन्द्र, भीम, जुद्ध 5 भाइ छोराहरू है धीर शमशेरको। त्यस्तै प्रश्न 7, देव शमशेरले कार्यालयको समय कति बनाए? बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म। फिस्टे महाराज कसको उपनाम हो? चन्द्र शमशेरको। त्यस्तै नेपालमा एसएलसी उत्तीर्ण गर्ने प्रथम प्रधानमन्त्री को हुन्? चन्द्र शमशेरै हुन्। त्यस्तै अर्को प्रश्न छ, सिंहदरबार कसको पालामा निर्माण भएको थियो? चन्द्र शमशेर। त्यस्तै नेपालको पहिलो वैज्ञानिक गेहेन्द्र शमशेरले कतिवटा वीरगण बनाएका थिए? 36 वटा 36 वटा वीरगण बनाएका थिए गेहेन्द्र शमशेरले। त्यस्तै नेपालको पहिलो वैज्ञानिक भनेर गेहेन्द्र शमशेरलाई चिनिन्छ। शनिबार बिदा दिने प्रचलन चलाउने को हुन्? भीम शमशेर। त्यस्तै अर्को प्रश्न छ, कर्मचारीलाई पेन्सन दिने व्यवस्था कसले ल्याएका हुन्? जुद्ध शमशेर। त्यस्तै सदर चिडियाखानाको स्थापना कसले गरेका हुन्? जुद्ध शमशेर। त्यस्तै द्वितीय विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? जुद्ध शमशेर। याद गर्नुहोस् है, कर्मचारीलाई पेन्सन दिने व्यवस्था, चिडियाखानाको सदर चिडियाखानाको स्थापना, त्यस्तै द्वितीय विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री जुद्ध शमशेर हुन्। त्यस्तै फिस्टे महाराज भनेर चिनिने, पहिलो एसएलसी उत्तीर्ण गर्ने र सिंहदरबार बनाउने चन्द्र शमशेर हुन्। गेन्द्र शमशेरले 36 वटा वीरगण बनाएका थिए जसलाई हामी पहिलो नेपालको पहिलो वैज्ञानिक भन्छौँ। त्यस्तै अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर हुन्। स्वप्न बगैँचाका डिजाइन कसले गरेका हुन्? किशोर नरसिंह राणा, केशर शमशेरले स्थापना गराएका थिए। त्यस्तै नेपालको प्रथम शहीद यहाँहरूलाई अवगतै छ, लखन थापा हुन्। जङ्गबहादुरले लखन थापालाई कहिले मृत्युदण्ड दिएका थिए? 1933 लगभग उनले 33 सम्म शासन गरेका थिए। उनको शासन अवधिको अन्तिम वर्ष लखन थापालाई 1933 फागुन 2 गते मृत्युदण्ड दिएका थिए। राणा शासन पतन हुनुको केही कारणहरू छन्, जस्तै नेपाली समाजमा बढ्दै गएको जनचेतना, तत्कालीन राजा त्रिभुवनको सक्रिय नेतृत्व, राणाहरूको अत्यधिक शोषण थियो जनताहरूमा, राणाहरू आफै वर्गमा विभाजित थिए, क वर्ग, ख वर्ग र ग वर्ग थिए। क वर्गका राणाहरूको कहिल्यै शासनको पालो नआउने हुनाले उनीहरूभित्र पनि विभेद रह्यो, द्वन्द्व रह्यो। त्यस्तै अर्को प्रश्न छ, जङ्गबहादुरले लखन थापालाई कहिले मृत्युदण्ड दिएका थिए? विक्रम सम्वत 1933 फागुन 2 गते है। त्यही अघिकैसँग मिल्दो प्रश्न छ, फागुन 2 गते जङ्गबहादुर मेरो लाससँगै सती जानेछ कसै भनेका थिए? लखन थापाले भनेका थिए। नेपाल सरकारले कहिले लखन थापालाई नेपालको प्रथम शहीदको मान्यता दियो? विक्रम सम्वत 2056 सालमा। त्यस्तै 4 शहीदमध्ये पहिलो शहीद शुक्रराज शास्त्री हुन्। शुक्रराज शास्त्रीलाई फाँसी दिएको 1997 माघ 10 गते टेकुको पचलीको खरीको रूपमा झुन्याएर उनलाई फाँसी दिएको थियो। त्यस्तै जय नेपालको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति शुक्रराज शास्त्री हुन्। धर्मभक्त माथेवालाई सिफलको बकाइनाको रूपमा झुन्याएको थियो, याद गर्नुहोला, टेकुको पचलीको खरीको रूपमा शुक्रराज शास्त्रीलाई।
धर्मभक्त माथेवालालाई सिफलको बकाइनाको रूपमा, उनलाई शुक्रराज शास्त्रीलाई माघ 10 गते हो भने धर्मभक्त माथेमालाई 1997 माघ 12 गते, 2 दिनपछि धर्मभक्त माथेमालाई झुन्याइएको थियो। त्यस्तै धर्मभक्त माथेमालाई लगाइएको अभियोग थियो राजद्रोहको अभियोग। त्यस्तै प्रश्न नम्बर 29, दशरथ चन्दको वास्तविक नाम के हो? सुन्न सक्छ, शेर बहादुर चन्द। दशरथ चन्द, दशरथलाई कसरी मृत्युदण्ड दिएको थियो? दशरथ चन्दलाई दिएको मृत्युदण्ड, उनलाई चाहिँ गोली हानेर हो, त्यसको 2 दिनपछि है, 10 गते माघ 10 गते शुक्रराज शास्त्रीलाई, माघ 12 गते धर्मभक्त माथेमालाई, र माघ 14 गते दशरथ चन्दलाई। यो 1997 यी 3 सहीदहरू है, शुक्रराज शास्त्री माघ 10, धर्मभक्त माथेमा माघ 12, र दशरथ चन्द माघ 14। 4 सहीद मध्ये कान्छा सहीद गङ्गालाल श्रेष्ठ हुन्, अन्तिममा गङ्गालाल श्रेष्ठलाई स्वभावक नीतिमा गोली हानी कुन शहीदलाई मृत्युदण्ड दिएको थियो? यो थियो गङ्गालाल श्रेष्ठलाई। गङ्गालाल श्रेष्ठ र दशरथ चन्दलाई एकै दिन हो, माघ 14 गते नै थियो, 1997 माघ 14 गते उनलाई स्वभावकमा गोली हानी मृत्युदण्ड दिएको थियो। त्यस्तै गरी नेपालका जनआन्दोलनहरू, विक्रम सम्बत 2007 चलेको एउटा आन्दोलन थियो, राणा विरोधी आन्दोलन, 104 वर्ष लामो राणा शासनको अन्त्य भयो, राजाको गुमेको अधिकार पुनर्स्थापना भयो, प्रजातान्त्रिक शासन व्यवस्थाको सुरुवात भयो। त्यस्तै विक्रम सम्बत 2007 पहिलो आम निर्वाचन 2015 भएको थियो, विक्रम सम्बत 2015 पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला हुन्। त्यस्तै गाउँ फर्क अभियान विक्रम सम्बत 2024 चलेको हो। त्यस्तै जनमत सङ्ग्रह सम्पन्न घोषणा 36 भएको थियो भने सङ्ग्रह सम्पन्न चाहिँ 37 वैशाख 20 गते भएको थियो। त्यस्तै अर्को काण्ड छ टिम्बुर बोटे ओडार काण्ड, 2031 घटेको थियो, सोलुखुम्बु जिल्लामा घटेको, अप्रत्यक्ष कमान्डर यसका गिरिजा प्रसाद कोइराला थिए। त्यस्तै विक्रम सम्बत 2046 आन्दोलनको सुरुवात 46 फागुन 7 गते प्रजातन्त्र दिवस भनेपछि त्यही दिनबाट सुरुवात थियो 46, जम्मा 49 दिनसम्म चल्यो। प्रधानमन्त्री त्यस बेलाको प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री मरिचमान सिंह थिए। जनआन्दोलनलाई साम्य पार्न राजा वीरेन्द्रले कहिले मन्त्रीमण्डल पुनर्गठन गरे? 2046 चैत्र 19 गते उनले पुनर्गठन गरेका छन्। त्यस्तै अर्को प्रश्न छ, नेपालमा बहुदलीय व्यवस्थाको सुरुवात कहिले भयो? 2046 चैत्र 26 गते। त्यस्तै 35 बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि कृष्णप्रसाद भट्टराईको नेतृत्वमा कहिले मन्त्री परिषदको गठन भयो? यो बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि कृष्णप्रसाद भट्टराईको नेतृत्वमा विक्रम सम्बत 2047 वैशाख 6 गते मन्त्रीमण्डलको गठन भयो। त्यस्तै दोस्रो जनआन्दोलन 2062-63 आन्दोलन पनि भन्छौँ, त्यसमा 7 दलहरू सहभागी थिए। ती 7 दलमध्ये नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक, संयुक्त जनमोर्चा नेपाल, नेपाल मजदुर किसान पार्टी, नेपाल सद्भावना पार्टी आनन्द देवी र संयुक्त वाम मोर्चा, यी 7 दलहरू 2062-63 आन्दोलनमा सहभागी थिए। सुरुवात विक्रम सम्बत 2062 जेठ 8 गतेबाट भएको थियो, अन्तिम चरणको आन्दोलन 2062 चैत्र 24 भएको थियो। यो 19 दिनसम्म चलेको थियो। त्यतै शहीद, यसमा 25 शहीद भएका थिए यो आन्दोलन। दोस्रो जनआन्दोलनको मृत्यु हुने 21 शहीद घोषणा चाहिँ विक्रम सम्बत 2063 जेठ 21 गते गरिएको थियो। त्यतै अन्तिम चरणको आन्दोलन 7 दल सहित नेकपा माओवादीको सहभागिता पनि थियो। नेपालमा राष्ट्रिय गानको सार्वजनिक अहिले चलिरहेको राष्ट्रिय गान सयौं थुङ्गा फुलको हामी, यसको विक्रम सम्बत 2064 श्रावण 18 गते सार्वजनिक भएको थियो। काठमाडौँ उपत्यकामा महानगरीय प्रहरीको व्यवस्था विक्रम सम्बत 2063 मक्सिर 1 गतेबाट भएको थियो। राजतन्त्रको अन्त्य र गणतन्त्रको घोषणा 2064 जेठ 15 गते भएको हो, याद गर्नुहोला, राजतन्त्रको अन्त्य र गणतन्त्रको घोषणा 2064 जेठ 15 गते भएको हो। नेपालको अन्तरिम संविधानको घोषणा विक्रम सम्बत 2063 माघ 1 गते भएको थियो, अन्तरिम संविधानको घोषणा। त्यस्तै डाक्टर रामवरण यादव नेपालको पहिलो राष्ट्रपति
2065 साउन 6 गते भएका थिए। 2065 साउन 6 गते रामवरण यादव पहिलो राष्ट्रपति है, याद गर्नु होला। त्यतै अन्तरिम संविधानको घोषणा 2063 माघ 1 गते, नेपाल सरकारले नेपाल सम्मतलाई कहिले मान्यता दियो? 2065 कार्तिक 8 गते। 2065 कार्तिक 8 गते नेपाल सम्मतलाई पनि नेपाल सरकारले मान्यता दिएको थियो। पुष्पकमल दाहाल कहिले गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भए? 2065 श्रावण 31 गते। साउन 6 गते रामवरण यादव नेपालको पहिलो राष्ट्रपति भाषण, त्यस्तै साउन 31 गते पुष्पकमल दाहाल गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भएका हुन्। त्यस्तै अर्को प्रश्न छ, सरकारद्वारा नागरिकतालाई अङ्ग्रेजी भाषामा दिन कहिले सुरुवात गर्यो? अङ्ग्रेजी भाषामा नागरिकता है, यो विक्रम सम्वत 2066 मक्सिर 1 गतेदेखि अङ्ग्रेजी भाषामा समेत नागरिकता दिन थालियो। अर्को प्रश्न छ, गिरिजा प्रसाद कोइरालाको निधन कहिले भयो? विक्रम सम्वत 2066 चैत्र 7 गते। त्यस्तै अर्को प्रश्न छ, नारायणी सङ्ग्रहालय कहिलेदेखि सर्वसाधारणको लागि खुल्ला गरियो? यो सर्वसाधारणको लागि खुल्ला विक्रम सम्वत 2065 फागुन 16 गते। कुन राजालाई राजगद्दीबाट पश्चिभूत गरी जङ्गबहादुरले बन्दी बनाएका थिए? याद गर्नुहोला, त्यो अलि राणाकालतिरको सुरुवातको अवस्थाको छ, यो राजेन्द्र विक्रमलाई। नेपालको कुन पर्वलाई राजाले घटाएको पर्व भनिन्छ? अलौ पर्व। औलो भएछ यहाँ, सरी छु है, अलौ पर्व। केही भाषागत त्रुटिहरू भए पनि यहाँहरूलाई मैले स्पष्ट रूपमा भनेको छु, रसदिर पनि कहीँ बिग्रेको मैले देखिरहेको छु, अहिले हतारमा गर्दाखेरि केही कमी कमजोरीहरू भएको छ, यसको लागि क्षमा माग्दै यहाँहरूसँग फेरि अर्को भिडियो ल्याउनु पर्ने हुनाले मैले यसलाई एडिटलाई समय खर्च गरिनँ। अर्को प्रश्न छ, राजदरबार हत्याकाण्ड कहिले भयो? विक्रम सम्वत 2058 जेठ 19 गते। राजदरबार हत्याकाण्ड, नानीटी राजदरबार हत्याकाण्ड विक्रम सम्वत 2058 जेठ 19 गते शुक्रबार भएको थियो है, राति शुक्रबार बेलुका घटेको। त्यस्तै अर्को प्रश्न छ, प्रचण्ड गोर्खा पर्व कहिले भयो? प्रचण्ड गोर्खा पर्व यो 1988 गगन सिंहको हत्या कसले गरेका हुन्? लाल झा, याद गर्नुहोला, लाल झा छोटो नाम छ गगन सिंहको हत्या गर्ने मान्छे। 38 सालको पर्वमा संलग्न कतिजना व्यक्तिलाई मृत्युदण्ड दिएको थियो? 20 मृत्युदण्ड दिएको थियो। यहाँहरू मैसँग रहनु भएको छ, धेरै भिडियोहरू हेर्नु भएको छ, यहाँले पक्कै पनि केही सिक्नु भएको छ र यहाँहरूको सुझाव को अपेक्षा राख्दछु र नियमित रूपमा मेरो यस युट्युब च्यानलमा यहाँहरूको संलग्नता रहिरहोस्। यहाँहरू कृपया यो युट्युब च्यानललाई सब्सक्राइब गर्नु हार्दिक अनुरोध गर्दछु। कमेन्ट गर्न नबिर्सिनु होला, यहाँहरूको कमेन्टले अझ स्तरीय भिडियो पक्कै पनि निर्माण गर्नेछु भन्ने अभिलाषाका साथ आजको यो छोटो बसाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, सबैको जय होस्, सबैको राम्रो होस्। विभिन्न आयोगहरूमा हामी थाई बन्नुपर्ने हाम्रो दायित्व हुन्छ, त्यही अनुसार हामी लाग्न सकौँ भन्ने आशा राख्दै, शुभभाव राख्दै आजको यो प्रस्तुतिलाई अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार।